हिजो रियल घटना घटेको छ यहाँ। करे एउटा गीत त दिइरहेको छु दर्शक श्रोतालाई होइन। प्रभाव जति पर्ने परिसक्यो, अब सब छताछुल्ल भइसक्यो। त चाहिँ उहाँलाई कारवाही गर्नुपर्छ। यस्ता गीत अब गीत त मैले 100औं दिनुपर्छ भन्ने मेरो माने। कलाकार प्रियङ्का कार्की र दुर्गेश थापा दाई, यस्तालाई पनि के कलाकार दुर्गेश थापा दाई भन्नु यार। ए पारी अरे थापाको छोरो रिठे बाहिर निस्कियो होइन। अब कलाकारबाटै चाहिँ आउट हुनुपर्छ। अझै धेरै यस्ता गीतहरू निकाल्नुपर्छ भनेर भन्दो रहेछ यार। समाजलाई चाहिँ साँच्चीकै भन्दाखेरि समाजलाई चाहिँ गलत बाटोतिर चाहिँ यस्तो गीतहरूले डोराउँछ। एउटा कलाकार भनेको त समाजलाई नै परिवर्तन गराउने खालको राम्रो सन्देश ल्याउने खालको गीतहरू निकाल्नुपर्छ। हो कि साथीहरू, हिजो रियल घटना घटेको छ यहाँ। मेरो घर नजिकै रियल घटना घटेको छ। सानो बच्चाले चाहिँ तपाईँको त्यो गीत चाहिँ प्रोनाउन्सिएसन त्यस्तै खालको छ। तपाईँहरू भन्दाखेरि चाहिँ ठ्याक्कै नकारात्मक बोल्यो, उसले नराम्रो बोल्यो। गीत गाउँदाखेरि उसले गीत गाउन, तपाईँले भनेको गीत त्यो भन्न पनि लाजको मर्नु गीत छ के। यस्तो गीत चाहिँ निकालेन। यदि साँच्चीकै सरकार हो भने बालन सरकारले यस्ता गीत बनाउने मात्रै बनाएर युट्युबमा यस्ता गीत निकाल्नेलाई चाहिँ सिधै निलम्बन, कलाकारबाट कहिले पनि कलाकार हुन नपाउने गरेर चाहिँ निलम्बन गरिदिनुपर्छ। हुन त उहाँले चाहिँ माफी मागिसक्नु भएको छ, गीत पनि हटाउनु भएको छ। तर गीत हटाएर मात्रै भएन, प्रभाव जति पर्ने परिसक्यो, अब सब छताछुल्ल भइसक्यो। अब माफी मागेर चाहिँ उहाँहरूले हुन्छ, उहाँहरूले कमाउने पनि डलर कमाइसक्नु भयो। अब माफी मागेर हुँदैन। तुरुन्त चाहिँ उहाँलाई कारवाही गर्नुपर्छ। यस्ता गीत अब यहाँभन्दा पछाडि कसैले पनि निकाल्न नपाओस्, त्यस्तो कानुन बनाएर चाहिँ जसरी पनि निलम्बन गर्नुपर्छ उहाँहरूलाई कारवाही गर्नुपर्छ। बिना कारवाहीको उहाँलाई छोड्ने भने यस्ता गीतहरू फेरि निस्किन्छन्।